मलेसियामा जारी एसिसी मेन्स U16 इस्ट रिजनको पहिलो खेलमा नेपालले थाइल्यान्डमाथि शानदार जित निकालेको छ। मलेसियाको बागीमा भएको खेलमा नेपालले 255 रनको फराकिलो अन्तरले जित हासिल गरेको हो। पहिलो जितसँगै नेपाल सेमी फाइनलमा स्थान बनाउन सफल भएको छ। पराजित थाइल्यान्ड भने प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको छ। थाइल्यान्ड पहिलो खेलमा मंगलबार घरेलु टोली मलेसियासँग पराजित भएको थियो। नेपालले दिएको 270 रनको लक्ष्य पछ्याएको थाइल्यान्ड 13.2 ओभरमा 44 रन बनाउँदै अल आउट भयो। थाइल्यान्डका लागि इसान बेनर्जीले 16 तथा ओपनर डानुफोनले 12 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्क बनाउन सकेनन्। थाइल्यान्डका 7 खेलाडी 0 रनमा आउट भए। नेपालका लागि सन्तोष यादवले ह्याट्रिक सहित 5 विकेट लिए। सन्तोषले 3.2 ओभरमा 8 रन खर्चेर 5 विकेट लिए। अशोक धामीले 3 तथा कप्तान अभिषेक तिवारीले 2 विकेट आफ्नो नाममा पारे। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 8 विकेट गुमाउँदै 269 रन बनाएको थियो। नेपालका लागि नीरज कुमार यादव र नरेन भट्टले अर्धशतकीय इनिङ खेलेका थिए। यादवले 43 बलमा सर्वाधिक 74 रनको पारी खेलेका थिए। नेपाललाई ओपनर द्वय यादव र सूर्यांश कोइरालाले 13 ओभरमा 110 रनको शतकीय साझेदारी गर्दै उत्कृष्ट सुरुवात दिलाएका थिए। सूर्यांशुले 55 बलमा 40 रन बनाएर आउट भए। नरेन भट्ट 43 बलमा 5 चौका सहित 45 रनमा अभिजित रहे। सन्तोष यादव 36 बलमा 42 रन बनाएर आउट भए। थाइल्यान्डका लागि निटपाखन मनुबुन इसान बेनर्जी र पनुबातले समान 2-2 विकेट तथा जित साद र पियावत नोद्रीले समान 1-1 विकेट लिएका थिए। प्रतियोगितामा 7 टोलीको सहभागिता रहेको छ। सहभागी 7 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल थाइल्यान्ड र मलेसिया रहेका छन्। समूह बीमा सिङ्गापुर हङकङ मालदिप्स र इन्डोनेसिया रहेका छन्। नेपालले आफ्नो समूह चरणको अन्तिम खेल शुक्रबार मलेसियासँग खेल्नेछ। सेमिफाइनल 3 जुलाई र फाइनल 4 जुलाईमा सम्पन्न हुनेछ।